नमस्ते म पल्दे अनि यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानल कृषि ज्ञानमा। तपाईँहरूले यस युट्युब च्यानलमा कृषि सम्बन्धी विभिन्न प्रकारको जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्न नभुल्नु होला। आज मैले यहाँहरूलाई किवी फार्म भिजिटमा लिएर आइरहेको छु। यसको नाम चाहिँ रहेको छ चित्रे एग्रोफर्म। यहाँ चाहिँ म किबीको बगैँचामा आएको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यो किबीको बगैँचाहरू, र यसमा चाहिँ धेरै फलेको छ। यो चाहिँ लगभग 3 वर्षे बिरुवा रहेको छ। तपाईँहरूले यो चाहिँ 3 वर्षे बिरुवा देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् किबी फलेको छ। यो चाहिँ मेरो आफ्नै फर्म हो। यो चाहिँ उदयपुरमा रहेको छ। यो फर्म चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ यो किबी फलेको। हेर्नुहोस् हाम्रो स्ट्रक्चर चाहिँ यस्तो रहेको छ। तपाईँहरूलाई म स्ट्रक्चर पनि कसरी बनाएँ यसबारेमा पनि देखाउँछु, र म तपाईँलाई अझ डिटेलमा कसरी फार्म गर्ने भनेर पनि म जानकारी दिन्छु। यो बोटमा पनि धेरै दाना लागेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस् यसमा पनि केही दाना लागेको छ। यसमा पनि 4-5 किलो 6 किलो जति फल्छ होला सायद। यो 3 वर्षे बिरुवा हो यो। र व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ हामीले राख्ने भने चाहिँ 5x5 राख्नुपर्ने हुन्छ। तपाईँहरूले यता तलतिर पनि देख्न सक्नुहुन्छ किबीको बिरुवाहरू। हेर्नुहोस् तलैसम्म छ, लगभग 170 बोट छ। जग्गा भनेको चाहिँ लगभग 8 रोपनी जतिमा चाहिँ यो फर्म चाहिँ सञ्चालन रहेको छ। यो चाहिँ सञ्चालन भएको लगभग 3 वर्ष भयो। यो चाहिँ हाम्रो फार्मको हाइट भने चाहिँ लगभग 2100 मिटर 2000 देखि 2100 मिटरको हाइटमा छ भने यस किबीको जात भनेको चाहिँ हेवार्ड रहेको छ। तपाईँहरूलाई यो किबी चाहिँ कतिको डिस्टेन्समा रोप्ने, कुन तरिकाले रोप्ने यसबारे पनि म जानकारी दिन्छु। यस किबी चाहिँ तपाईँले 5x5 या 5x6 ग्यापमा चाहिँ रोप्नु भयो भने सबैभन्दा राम्रो हुन्छ। किन व्यावसायिक रूपमा लङ टर्मसम्म उत्पादन हो। यसको उत्पादन भनेको चाहिँ भन्ने गरिन्छ 40-50 वर्षको एभरेजसम्म चाहिँ यसले उत्पादन चाहिँ दिन्छ भन्ने गरिन्छ। मैले पनि यो फर्स्ट टाइम हो, अब हेर्दै जानुपर्छ कति उत्पादन दिन्छ यसले। यहाँ हेर्नुहोस् यसको बिरुवा ग्रो पनि राम्रो छ। मल पुगेको र पानी पुगेको अवस्थामा यसको ग्रो एकदम राम्रो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ फर्मको माथिदेखिको टपदेखिको भ्यू हो। कस्तो छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, र केही कोही प्रश्नहरू छ भने प्रश्नहरू पनि राख्न सक्नुहुन्छ तपाईँहरूले मलाई। म तपाईँहरूको जवाब दिन्छु किबी सम्बन्धी। तपाईँले त त्यो रोप्नु भने आरसिसी स्ट्रक्चर चाहिँ कसरी लाउने भन्दा, हेर्नुहोस् आरसिसी स्ट्रक्चर चाहिँ तपाईँहरूले 5 मिटरको दुरीमा चाहिँ यो पिल्लर छ, यो पिल्लरलाई चाहिँ तपाईँहरूले 5 मिटरको दुरीमा चाहिँ गाड्नुपर्ने हुन्छ भने तपाईँहरूले यसरी माझ बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् मैले एउटा यहाँ गाडेको छु, अर्को यहाँ गाडेको छु, र अर्को यहाँ गाडेको छु। अब यसलाई चाहिँ कसरी गर्छ नि, यहाँ हेर्नुहोस् यसलाई चाहिँ मैले यो जिआई पाइप चाहिँ राखेर यसरी तार चाहिँ लम्बाइमा तानेको छु। यसो गर्दाखेरि के हुन्छ भने, यसो गर्दा चाहिँ यो तारमा चाहिँ हाम्रो यो हेर्नुहोस् यो तारमा चाहिँ यस तारहरूमा चाहिँ यो किबीको बिरु हाँगा आउँछ र यसमा फल्नलाई यसले सपोर्ट गर्छ, त्यही कारणले यसरी गरेको हो। तपाईँहरूलाई अझै म यसको योभन्दा पनि अझै एडभान्स लेआउट पनि तपाईँहरूलाई म देखाउँछु केही छिनमा। तपाईँ हेर्नुहोस् कस्तो छ। तपाईँहरूले किबी खेती गर्नुहुँदा चाहिँ बिरुवादेखि बिरुवाको दूरी चाहिँ कति कति राख्नुपर्ने म तपाईँहरूलाई यसबारे जानकारी दिन्छु। तपाईँहरूले किबी खेती गर्नुहुँदा चाहिँ यो बिरुवादेखि बिरुवाको दूरी भयो भनेपछि यो भनेको चाहिँ लाइनदेखि लाइनको ग्याप भयो, यो चाहिँ लाइनदेखि लाइनको ग्याप भयो। यो चाहिँ यो हामीले लाइनदेखि लाइनको ग्याप चाहिँ 5 या 6 मिटरको ग्याप राख्नुपर्छ भने यो बिरुवादेखि बिरुवाको दूरी चाहिँ हामीले बिरुवादेखि बिरुवाको दूरी चाहिँ हामीले 5 मिटर चाहिँ राख्नुपर्ने हुन्छ। अब हामीले माछ कसरी बनाउने, माछ हामीले आरसिसी स्ट्रक्चरको बनाउँछौँ। जो कसरी माछ बनाउने त, हाम्रो यो खेत एउटा लामो खेत भयो, यो बारी भयो, हामीले यहाँ पिलर गाड्न सक्छौँ। पिलर आवश्यक अनुसार गाड्ने आवश्यक, अनि यहाँ बलो लाउने,
यो हामीले पिलर गाड्ने पिलर हामीले पिलर 4x4 को या 4x5 को बनाउन सक्छौ त्यतिको भए हामीलाई काफी हुन्छ यसमा माथि बलो लगाउन तपाईले कुनै फलाम या बाँसहरु पनि युज गर्न सक्नुहुन्छ अब यसमा चाहिँ हामीले जीआई को तार लाउने जीआई 80 सेन्टिमिटर को ग्याप राखेर गर्दा हुन्छ हामीले त्यहाँ भन्दा धेरै हामीले बाक्लो बनाउन पर्ने हुँदैन खासै हाम्रो आवश्यकता पनि छैन कमर्सियल रुपमा यो त भयो हामीले जीआई तार ताने तरिका पिलर पनि गाड्यौ अब बिरुवालाई चाहिँ कस्तो तरिकाको बनाउने त यस बारेमा पनि म जानकारी दिन्छु तपाईले एउटा बिरुवा यो रोप्नु हुन्छ यो बिरुवालाई लगभग 6.5 फिट आइसकेपछि यो जमिन भयो यो जमिनको एरिया भयो जमिन देखिन तपाईको बिरुवा 6.5 फिट जति गएपछि तपाईले टुप्पा काट्दिनु होला 6.5 फिट देखि उभोका हाँगा एक वर्षमा तपाईले काट्दिनु होला त्यसपछि यहाँ देखिन यो साइड देखिन हाँगा आउँछ धेरैवटा हाँगा पलाउँछ धेरै हाँगा अरु पलाउँछ तर इनारु सबैलाई दुईटालाई काटेर अरुलाई काटेर दुईटा मात्रै हाँगा छोड्दिनु होला एता 2.5 मिटर राख्नु होला एता 2.5 मिटर राख्नु होला दुईटा हाँगा दुईपटी पार्दिने ठ्याक्क डिफरेंट पोजिसनमा राख्दिने यसलाई 2.5 मिटर दिने यसलाई 2.5 मिटर जान दिने अब यहाँ देखिन अब हामीले प्रोडक्शन चाहिँ हामीले कुन चाहिँ हाँगा देखि लिन्छौ भने यो दुईटा हाँगा मात्रै छोड्ने अब सधैँ फरि अर्को साल तिर अनि यहाँ देखिन अर्को हाँगा आउँछ यहाँ देखिन धेरै वटा हाँगा आउँछ यसरी हाँगा त्यसपछि पलाउन दिने हामीले यो हाँगा दिन चाहिँ हामीले केबी फलाउने यो हाँगा देखिन एक साल केबी फलाउने अनि यो फलिसकेपछि यसलाई हामीले काटेर फ्याल्दिने यो हाँगालाई यी फेरै देखिन काटेर फ्याल्दिने यी देखिन काटेर फ्याल्दिने यही देखिन यो सबै हाँगा काटेर फ्याल्दिने यो फलिसकेका हाँगालाई सबैले काटेर फ्याल्दिने यी काटेर फ्याल्दिने फेरैमा यति यो हामीले फल्दै गर्दा पनि अर्को कलिलो हाँगाहरू यहाँ देखिन आइसकेको हुन्छ कलिलो हाँगाहरू यसरी नै यसलाई यसलाई कलिलो हाँगालाई हामीले छोड्दिन ठिक्कको हामीले कति चाहिन्छ यतादेखि दुई लगभग 2 मिटर जति डेढदेखि 2 मिटर जति यता चाहिँ हामीले यसलाई चाहिँ डेढदेखि 2 मिटर जति छोडेर अरू सबै काटेर फ्याल्दिने यति जतिमा काटेर यो चाहिँ हामीले फ्याल्दिने यति जतिमा काटेर हामीले यसलाई फ्याल्दिने सबैको लगभग यो हाँगाहरू चाहिँ डेढदेखि 2 मिटर जति राख्नु होला यता पनि डेढदेखि 2 मिटर जति जान्छ भनेपछि लगभग 3-4 मिटर 3-4 मिटर सबैभन्दा राम्रो 1.5 मिटरको हाँगा यो छोड्दिनु यसपालि यसमा फल्छ फेरि यसलाई फलिसकेपछि तपाईँहरूले काटेर फ्याल्दिनु यो फलिसकेको हाँगा फेरि तपाईँको नयाँ हाँगाहरू आउँछ नयाँहरू हाँगालाई फेरि यसरी राख्नुपर्ने हुन्छ र यसरी नै वार्षिक रूपमा फलिसकेको हाँगालाई फ्याँक्ने नयाँ हाँगाले चाहिँ 1.5 मिटर जतिको लम्बाइमा काटिदिने त्यसो गर्दाखेरि यो चाहिँ हाम्रो वार्षिक रूपमा यो कहिले काट्नु पर्दैन यो चाहिँ लङ टर्मसम्म यो चाहिँ बढ्दै बढ्दै धेरै मोटो हुन्छ र लगभग लगभग हाम्रो पिलरको सहायता नभइकन पनि यसले आफ्नो चाहिँ आफैले थाम्न सक्छ यति भएपछि यो चाहिँ मोटो हुन्छ तपाईँको 5-10 वर्ष 15 वर्षपछि यो चाहिँ धेरै मोटो हुन्छ जहिले पनि यसको हाँगा यहाँदेखि आउँछ यिनीहरू नयाँ नयाँ हाँगा यहीँ फेदेखि गर्ने अनि फलिसकेपछि फेदमै काट्ने अनि नयाँ हाँगालाई छनौट गरेर राख्ने यो ठिक छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ तपाईँहरूले यसरी अब रोपिसकेपछि अब तपाईँहरूले यो तार तान्नु भएको हुन्छ लामो हुन्छ यो तार त्यो तार तपाईँहरूले तान्नु भएको हुन्छ लामो तार जीआई तार अब यसलाई चाहिँ कसरी हामीले गर्ने भन्दा पनि अब यहाँ तपाईँले एउटा बिरुवा रोपिसकेपछि हाइट आएपछि जम्मा यहाँ लगभग 6 फिटतिर जम्मा 5.5 देखि 6 फिटमा तपाईँले दुईवटा हाँगा अघि छोड्नु भएको थियो एउटा हाँगा यता छोड्नु भएको हुन्छ अब तपाईँहरूले यता छोडिसकेपछि यसलाई चाहिँ अल्झाउनको लागि हामीले चाहिँ तार यहाँ राखिदिनुपर्ने हुन्छ यो दुईवटामा मात्रै यसरी हेर्नु तपाईँहरूले यसरी त्यो मुनिदेखि चाहिँ यो तेर्सो तार लगाएको हुन्छ त्यो माथिदेखि तपाईँले यो दुईवटा हाँगालाई छोडिदिनु पर्ने हुन्छ यहाँदेखि अरू हाँगा जति पनि आएको हुन्छ यहाँदेखि हटाउनु पर्छ यहाँदेखि आएको हाँगा जम्मा 6 फिट जति हाँगा माथिदेखि अरू दुईवटा हाँगा छोडेर अरू सम्पूर्ण हाँगा हटाउने अब यसरी हामीले एउटा हाँगा यता एउटा हाँगा यता बनाउने यसलाई यसको डिस्टेन्स भनेको चाहिँ लगभग नभनौँ 2 मिटरदेखि 2.5 मिटर 2.5 मिटरमा चाहिँ तपाईँहरूले 2.5 मिटर राख्नु होला यताको हाँगा यताको हाँगा 2.5 मिटर गर्दा 5 मिटरको ग्याप हो 2.5 मिटर अब तपाईँहरूले वार्षिक रूपमा यतादेखि यो यी अघि मैले भने जस्तै यो हाँगा यता फल्न दिने यसरी हाँगा फल्न दिने यो हाँगा फल्न दिने यसरी यसलाई यो फलिसक्छ फलिसकेपछि यो सबै हटाइदिने यो फेरैदेखि काटेर हामीले हटाइदिने यहीँदेखि काटेर हटाइदिने यो पनि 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 हटाइदिने अब यो फल्ने सालै अर्को नफलेका हाँगाहरू पनि अर्को साल फल्नको लागि यहाँदेखि हाँगाहरू आइसकेको हुन्छ
यसरी आँखाहरू आइसकेको हुन्छ, आँखाहरू आइसकेको हुन्छ, धेरैवटा आँखा आइसकेको हुन्छ। यसलाई छनौट गरेर हामीले ठिक्क ठिक्क लगभग योदेखि यो ग्याप चाहिँ हेरेर एक आधी फिट, छ इन्च, सात इन्च जति अब बोट हेरेर, साइज हेरेर छनौट, राम्रो छनौट गर्ने। र यसले हामीले यो हाँगादेखि यसको डिस्टेन्स चाहिँ लगभग 1.5 मिटरभन्दा लामो नहुने गरी चाहिँ हामीले गिडेर फ्यालिदिने, अरू इनारो भाग चाहिँ हामीले गिडेर फ्यालिदिने। ल, यहाँदेखि यहाँको 1.5 मिटर आएर यता सबै कहाँ गिडेर फ्यालिदिने। अब हाम्रो अर्को साल फल्नको लागि, अब नेक्स्ट इयर फल्नको लागि यो हाँगा हाम्रो तयार छ। यो हाँगा यति कटिङ गरेर बसेको हाँगा, यो हाँगाहरू तयार छ। यसरी यो हाँगामा हामीले फलाउने बिरुवा यसरी गर्दा अब यहाँसम्म हो। यताको हाँगा पनि यही तरिकाले यो यसरी नै बढेर आएको अर्को हाँगा पनि तपाईँको यहाँसम्म आइपुग्छ। अर्को हाँगा पनि यहाँसम्म आइपुग्छ, यताको फल्छ, यताको फल्छ, यताको रुखदेखि तपाईँको यो हाँगाले 1.5 मिटर यतादेखि 2.5 मिटर गर्दा, यसको 2.5 मिटर गर्दा यो 5 मिटर ग्यापलाई कभर गरे तपाईँको यो हाँगा पनि फल्छ, यो हाँगा पनि फल्छ, यताको हाँगा फल्छ। फेरि यसलाई फ्याल्ने, फलिसकेपछि फेरि अर्को हाँगालाई छोड्ने। यसरी नै तपाईँहरूले व्यावसायिक रूपमा चाहिँ तपाईँहरूले खेती गर्न सक्नुहुन्छ।